मम्मीलाई भाइरल बनाइदिनु पर्ने छ क्या हो गाली गर्नु त मलाई मर्ने गरी अब गाली नगर त्यसपछि मर्ने गरी गर्नु नि गाली गर्ने के हो त अहिले त बनाउनु पर्छ के एउटा केही कुरामा रिस उठा न अहिले त भन्ने बेला त का रिस उठ्छ अन्त त्यो मम्मीले हिजो गाली गरे जाउनु न रिस आउनु न रिस उठि रहेछ अनि अहिले खडा या केमा हो बुझ्छ त भइराख थिए के भन्दा पनि नबोल नबोल हामी गएपछि तोइले हैन उसले हिसाब बिगारेर हिसाब मैले बिगारेर अघि नै मिस्टेक गरेछ क्या भनेर भनेको अनि त्यही बारेमा गुगु फुलिन थाल्छ ऊ पनि यो भुलेर अनि मैले मिस्टेक के गरेको छैन अनि के भन्नु मिलनले लाने रे अब के रे केको दबाई खानु प्रेसर चार्ज चेक गर्नु होइन भोलिदेखि चाहिँ होइन मिलन दाई आफै बस्छ म त हान्ने हो घरतिर बाफरी बाफ भएको अब म काउ भएको घर हिसाब मिलेन भने त घरि कति थर्काएको हुन्छ सेल्की नआउने मान्छे थर्काएको भनिहाल्छ बोल्दैन हिसाब बुझा हिसाब बुझा यहाँ आज अलिकति घटबड भएकै छ कि हिजो पन्नरी छ नि पच्चिस छ म त्यो तेल गएको सुन्यौ त हिसाब के अरे व्यापार गर्न सजिलो छैन मलाई सिकाउँछ है अनि अब जुत्ने बेला हुन्छ कोही नबुझ्ने कोही बुझाएर बुझाउनु नसकिने तपाईँलाई पनि त्यस्तै हो तपाईँलाई एउटा हिसाब घरको नगर भन्छ होइन अनि तपाईँलाई यति दिइसकेर मैले छुट्याएर राख्ने पहिले त्यो बुझेर राख्ने क्या त्यो ठुलो मामलाई सुन ठुलो मामलाई पैसा दिइसक्छु आमा तपाईँलाई घरको पैसा दिएको नि घरको चेक किन हिसाब गर्नु त अनि दिएको भन्दा नि घरको चेक गर्न गरे यार अब तिमीलाई चाहिँ प्रेसर प्रेसर गरे त दिदी गरेला व्यापारको मात्र छ घर लगाएको चाहिँ दिइ सके भने भइहाल्छ त्यसो भनेको घरको कुरा नगर कि नगर थर्काको थर्का गर्छ न मामीले बुझाउनै सकिँदैन ठुलो मामलाई खासमा गर्न नसकेन तिमी चाहिँ बुझ्नु नसकेको थियौ तिमीले हिसाब मिलाएर बुझाउनु पर्छ नि त नपढेको मान्छेहरूलाई गडबड चाहिँ छ हिसाब गडबड रिसाइदियो अब मर्ने गरी मेरो युट्युबमा काम लाग्छ अनि यो रित त कसले भएन तिर्यो कि तर गम्की गाउँ के खाँदै हुँदैन गम्की यता नाकै भरि कालै कालो उसले पत्रिकाले पुस्यो होला मुख होइन हिसाब गर्ने बेलामा यहाँ हिसाबमा 10,000 म यो सेल पकाइरहँदा मेरो हिसाब भइरहन्छ त्यो तेलबाटै म हिसाब थाहा पाउँछु।